हेलो गाइज, वेलकम टू माई न्यू ब्लग। तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आज एउटा नयाँ ब्लग बनाउन मन लाग्यो। आज मिति 2083 भदौको 1 गते। आज स्पेशल डे पनि रहेछ, नाग पञ्चमीको दिन। आज हाम्रो धर्म रीतिथिति अनुसार नाग देवताको पूजा गर्ने गरिन्छ। अनि हाम्रो पुरानो कल्चर अनुसार हाम्रो घरलाई चारैतिरबाट गाईको गोबरले घेरेर रङ्गाउने जस्तो पनि गरिन्छ र त्यहाँ समथिङ एउटा ड्रइङ गर्ने जस्तो पनि गरिन्छ। अनि नागदेवतालाई गाईको दुध पनि खुलाउने जस्तो अनि पोस्टर लगाएर पूजाआजा गर्ने पनि कुराहरू हुन्छ। त्यसैले आजको दिन अलि स्पेसल नै हुन्छ। नागदेवताको स्पेसल भनेर पूजा गर्ने चलन छ। तपाईहरु पनि पक्कै गर्नुहुन्छ होला यदि हिन्दू धर्म मान्नुहुन्छ भने। नमान्नेले त गर्ने कुरै हुन्न जहाँसम्म, तर कोही गर्न सक्नुहुन्छ होला पनि। तर पनि आज स्पेसल नागदेवताहरूले पूजा गर्ने दिन। आज नागपञ्चमी भए पनि कर कार्यालयहरू अरू कामहरू खासै बन्द छैन। कहीँ स्थानीय बिदा दिन त दिएको छ, तर सबै ठाउँमा छैन। त्यही भएर कामतिर पनि जानुपर्छ। तपाईहरु पनि आफ्नो कल्चर अनुसार यदि हिन्दू धर्म मान्नुहुन्छ भने पक्कै पूजा गर्नुहुन्छ र गर्न पनि पर्छ। ल, यति भन्दै सबैजना स्वस्थ रहनु होला, आफ्नो दिनचर्या राम्रोसँग गर्नु होला। बाई बाई।